सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित रहेको कार्यक्रम झङ्कार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको यो नयाँ श्रृङ्खलामा स्वागत गर्दै अभिवादन टक्राउन चाहन्छु। हरेक दिन 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजन प्लसको पर्दामा यहाँहरूले झङ्कार लाइभ सो हेर्दै आइराख्नु भएको छ। मुक्तिनाथ विकास ब्याङ्कसँगको सहकार्य बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रम झङ्कार लाइभ सोको यो श्रृङ्खलामा आज म प्रमिला कार्की उपस्थित भएकी छु र अबको 1 घण्टा यहाँहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा आशा व्यक्त गर्न सक्छु र विश्वास राख्न सक्छु। त्यो बाहेक अर्को त्यस्तो खासै मसँग केही पनि छैन विकल्प। सो त्यो भएर पनि यहाँले हामीलाई साथ दिनुहोला। हामी यस कार्यक्रममा गीत सङ्गीतमा योगदान पुर्याउनु भएका विभिन्न खालका स्रष्टाहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। उहाँहरूले समाजप्रति दिनुभएको योगदानको बारेमा कुराकानी गर्दै आइराखेका छौँ। समग्र रूपमा गीत सङ्गीतको समृद्धिको लागि, गीत सङ्गीतको संरक्षणको लागि हामी यस कार्यक्रममा हरेक दिन उपस्थित हुने गरेका छौँ र हामी भन्दै आइराखेका छौँ जय गीत जय सङ्गीतको अभियानमा पनि छौँ भनेर। र हाम्रो नेपालमा विभिन्न खालका अवार्ड कार्यक्रमहरू भइराखेका छन् र भोलि मात्रै पनि एपिक नेपाल म्युजिक अवार्ड हुँदैछ। त्यसको लागि पनि बिन्दवासिनी परिवारले एकदमै शुभकामना व्यक्त गर्दछ र यसै गरी हिट्स एफएम म्युजिक अवार्ड हुँदैछ। त्यसको लागि पनि हामीले सम्पूर्ण बिन्दवासिनी परिवारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ र एउटा राम्रो स्रष्टाले पक्कै पनि अवार्ड पाउनुहुनेछ र अवार्डले पक्कै पनि धेरैजनालाई प्रोत्साहन गर्नेछ भन्ने कुरामा हामी आशा व्यक्त गर्न सक्छौँ र थ्याङ्क यू सो मच जतिले हामीलाई हेर्दै हुनुहुन्छ। एनिवेज, प्रोग्रामको स्टार्टिङमा जहिले पनि म्युजिक भिडियो राख्छौँ तर आज प्रोग्राममा के गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आज मसँग एकदमै ब्युटिफुल कपल हुनुहुन्छ। उहाँले नेपाली गीत सङ्गीतमा उहाँहरू दुईजनाको योगदानको कुरा गऱ्यो भने यो श्रृङ्खलाले पुग्दैन, एकदमै लामो हुनेछ। सो त्यो भएर पनि हामीले अहिले चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, नेपाली गीत सङ्गीतको अवस्था कस्तो छ, उहाँहरूले दिनुभएको योगदानको बारेमा कुराकानी गर्नेछौँ र समग्र रूपमा गीत सङ्गीतसँग सम्बन्धित रहेर हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। सो पक्कै पनि उहाँहरूसँगको यो अन्तर्वार्ता यहाँले हेरिदिनु भयो भने केही सार्थकता पक्कै पनि पाउनेछ, म विश्वास व्यक्त गर्न चाहन्छु। र प्रोग्रामको स्टार्टिङमा एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ, त्यस पछाडि गेस्टको साथमा हामी उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो ब्युटिफुल गजल पछाडि फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा। र यो गीतबाट, यो गजलबाट यहाँहरूले एकदम इन्जोय गर्नुभयो होला। सुरेश वाग्लेजीले लेख्नु भएको थियो यो गजल, अत्यन्तै ब्युटिफुल शब्दहरू, अत्यन्तै राम्रो शब्दहरू थियो र सुरेश वाग्लेजी आफैमा एउटा राम्रो गजलकार हुनुहुन्छ। र यो गीतमा कसको आवाज थियो भन्ने कुरा यहाँले याद गरिदिनु भयो भने आजको गेस्ट हामीसँग को हुनुहुन्छ भनेर यहाँले थाहा पाउनुहुन्छ। अत्यन्तै रुचाउनु भएको कपाल हो। विशेष गरेर उहाँहरू दुईजना एकजना छुट्टैलाई भन्दा पनि दुवैजनालाई सँगै चाहिँ धेरैले रुचाउनुहुन्छ र नेपाली गीत सङ्गीतमा उहाँहरूले अत्यन्तै ठुलो योगदान पनि पुर्याउनु भएको छ। धेरै गीतहरू गाउनु भएको छ। उहाँका गीत सङ्गीतहरू धेरैको मन मस्तिष्कमा छन् जस्तो लाग्छ मलाई पनि अत्यन्तै धेरै मनपर्छ। र उहाँहरूको गीत अब एकदमै बच्चैदेखि सुन्दै आएको त म भन्दिनँ, तर धेरै पहिलाबाट सुन्दै आएको चाहिँ हो। सो ढिला नगरिकन आज हामीसँग उदय सोताङ र मनिला सोताङ हुनुहुन्छ। सो उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते सर, म्याम, दुवैजनालाई झङ्कार लाइभ सोमा स्वागत छ। आराम हुनुहुन्छ? एकदम आराम छ। कहाँबाट सुरु गरौँ जस्तो लाग्यो? केमा व्यस्त हुनुहुन्छ हिजो आज? गीतहरू रेकर्ड गरिरहेछौँ अनि अर्को रेस्टुरेन्ट व्यवसायमा पनि लागेको छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको आफ्नै रेस्टुरेन्ट बिजनेस पनि छ दरबारमा होइन? सो त्यसको बारेमा अलि बिचमै कुराकानी गरौँला। त्यहाँ तपाईँहरू दुवैजनाले एज एन सिङ्गर पनि गीत गाउनुहुन्छ होइन? र त्यहाँ धेरैजनालाई एकदम मनोरञ्जन पनि दिलाइराख्नु भएको छ र त्यहाँ तपाईँहरू दैनिकै अपडेट हुने ठाउँ पनि भन्नु पऱ्यो। यहाँलाई प्रत्यक्ष भेट्न मन लाग्यो भने दरबारमा गएर भेट्न सकिन्छ। केही भनिदिइहाल्नुहोस् न त, सुरुमै टपिक आइहाल्यो किन पछाडि सारी राख्नु जस्तो लाग्यो? अब रेकर्डिङहरू चाहिँ भइरहेछ, टुरहरू पनि कार्यक्रमहरू पनि भइरहेछ र त्यो सँगसँगै हामीले रेस्टुरेन्ट सञ्चालन गरिरहेछौँ मिलेर। हामी साथीहरू छौँ र मिलेर गरिरहेछौँ। दरमागमा छ मधुशाला गीत गजल रेस्टुरेन्ट भनेर, त्यसमा चाहिँ हाम्रो भाइ बहिनीहरूले पनि गाउँछ र हामी पनि गाउने गर्छौँ। विगत धेरै वर्षबाट तपाईँहरू नेपाली गीत सङ्गीतमा हुनुहुन्छ। ठ्याक्कै कति वर्ष भयो अहिले तपाईँ गीत सङ्गीतमा हुनुभएको?
भयो निकै भयो होला सँगै भएको त भयो होला 30-32 वर्ष भयो 32 वर्ष भयो 32 वर्षबाटै तपाईँहरू सँगै भएको चाहिँ गरेको चाहिँ गीत सङ्गीत छुट्टा छुट्टै गरेको चाहिँ अझै धेरै धेरै भयो, 35 भनेपछि तपाईँहरू लामो समयदेखि गीत सङ्गीतमै हुनुहुन्छ भन्नु पर्यो र अहिले अब सुरु गरौँ तपाईँहरू अब विभिन्न खालको प्रोग्रामहरूमा बाहिरतिर पनि गइराख्नु भएको हुन्छ एज एन कपल दुईजना नै पनि गइराखेको देखिन्छ सो बाहिरतिरको त्यस्तो प्रोग्रामहरू अहिले खासै नभएको हो किनभने तपाईँहरू रेस्टुरेन्टमै बिजी भएको देख्दाखेरि पनि होइन गइरहेछौँ युएस गएर आयौँ 1.5 महिना बस्यौँ त्यसपछि आएर कतार गयौँ अब फेरि टुरहरू हुन्छ युरोप र युएसको फेरि हामी प्लानमा छौँ भनेपछि जे होस् तपाईँहरूले गरि नै राख्नुभएको छ भन्नु पर्यो ओके कस्तो छ अहिले नेपाली गीत सङ्गीतको अवस्था यहाँहरूले धेरै वर्षदेखि हेर्दै निहाल्दै आइराख्नु भएको छ स्टिल पनि तपाईँहरूको माग एकदमै राम्रो हुन्छ र तपाईँहरूले गाउनुभएका गीतहरू अहिले पनि धेरैजनाले गुनगुनाउनुहुन्छ सो कस्तो छ समग्रमा गीत सङ्गीतको अवस्था चाहिँ अवस्था अब पहिलाको जस्तो छैन पाउनुपर्ने धेरै छ तर पाइएको छैन अहिलेसम्म त्यही हो अब कता कता चुइरह होला होइन कताबाट अब हामी अब टेक्नोलोजी अब एकदम हाई भएर गयो यसको पछाडि धेरै भाग्न पनि सकिन्न किनभने हामी त्यो पछि भाग्नुभन्दा पनि हामी क्रिएसनमा विश्वास गर्ने हो किनभने कलाकार म त भने नि मैले गीत सङ्गीत भन्दा बाहिर केही पनि गर्न सक्दिनँ जस्तो लाग्छ रेस्टुरेन्ट व्यवसाय त सबै मेरो पार्टनरहरूले गर्छ म एउटा पर्फर्म गर्ने हिसाबले मात्रै गर्छु र गेस्टहरूसँग मेरो इन्टरेक्ट हुन्छ नजिक गएर बोल्छु र बुझ्छु उहाँहरूको त्यति मात्रै तर सङ्गीत र बाहेक म अरू केही काम गर्नु सक्छु जस्तो लाग्दैन त्यसले गर्दा हामी पछि परेको हुनसक्छ म क्रिएसन सङ्गीत गर्ने गीत गाउने लेख्ने सङ्गीत गर्ने त्यसमै म व्यस्त हुन्छु मनिला म्याम अब तपाईँले सुरु गर्ने टाइममा र अहिलेसम्म त स्टिल तपाईँ एकै नाचले अगाडि बढिराख्नु भएको छ आफ्नो प्रस्तुति दिइ नै राख्नु भएको छ गीतहरू पनि गाइराख्नु भएको छ के फरक पाउनुहुन्छ त्यो बेलामा तपाईँले सुरुवात गर्ने टाइममा र अहिले त अब धेरै फरकहरू छन् होला तपाईँले महसुस गरेका कस्ता कस्ता फरकहरू मैले महसुस गरेको फरक चाहिँ के भनेदेखि अब सुरु हामीले गर्दाखेरि चाहिँ अब गीत सुनिन्थ्यो होइन अब गीतहरू अब एउटा गीत अब हामीले गायौँ भन्यो भने त्यो गीत अब धेरै लामोसम्म सुनिन्थ्यो तर अहिले चाहिँ के लाग्छ मलाई अहिले सुनिनु भन्दा पनि हेरिन्छ जस्तो लाग्छ कि गीत चाहिँ भनेको सुन्ने जमाना भन्दा पनि हेर्ने जमाना जस्तो लाग्छ अहिले चाहिँ त्यति फरक चाहिँ मैले पाएको त्यही हो अब अहिले युट्युब भन्छ युट्युबमा भनेको भिजुअल मात्रै हो हाम्रो त्यो गीत मात्रै दियो भने खासै हुँदैन इम्पोर्टेन्ट हुँदैन त्यसले गर्दाखेरि अब भिडियो बनाएको गीतहरू मात्रै चल्ने जस्तो भयो क्या हाम्रो अब कम्पोजिसनहरू एउटा एल्बममा पहिला निकालिन्थ्यो एउटा एल्बम कमसेकम 8वटा 10वटा गीत राख्दाखेरि त्यो गीतहरू सबै सुनिन्थ्यो नि त होइन सबै सुनिन्थ्यो एउटा दुईवटा भिडियो बनिन्थ्यो अब अहिले एउटा गीत निकालेर युट्युबमा हाल्यो बस सक्यो एल्बम निकाल्ने छैन हुनु पनि बिक्री वितरण पनि छैन त्यही अब डिभाइस के अरे मिडिया भनौँ न अब युट्युबबाट भयो यो समथिङ के गरौँ आइरहेछ त्यसबाट मात्रै अब छ हामीले साक्षात् हामीले बेच्नु जस्तो पहिला क्यासेट बिक्री हुन्थ्यो सिडी बिक्री हुन्थ्यो त्यो अब छैन त्यो त्यसले गर्दाखेरि कार्यक्रमहरूबाट स्रोत त्यो कार्यक्रमको र हुन्छ नि टुरहरूको मात्रै हो हाम्रो अब इन्कम सोर्स भनौँ न अब यहाँहरूलाई विगत धेरै वर्ष पहिलाबाटै कुनै पनि स्टेज प्रोग्राम या कुनै पनि गीत गाउनु पर्यो भने प्राय कपललाई नै खोजिन्छ होइन छुट्टा छुट्टै एकजनाले मात्रै तपाईँले मात्रै गाइदिनुहोस् न म्याम तपाईँले मात्रै या सर तपाईँले मात्रै भन्ने खालको अलिक कमै हुन्छ होला तपाईँहरूले पनि कतिको रियलाइज गर्नुभएको छ बाहिरबाट हेर्दा पनि त्यसरी नै देखिन्छ यस्तो रात चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई सोचाइ मेरो खासमा यो चाहिँ अब हामी दुईजना सिङ्गर गाउने होइन सिङ्गल गाउनु भन्दाखेरि डुएट नै बनाऊ जस्तो हामीले सिङ्गल सोलो गीतहरूलाई पनि डुएट बनाएर गीत गाउँछौँ जस्तो आधी बाटो भयो होइन तिमी बिना बाँच्न गाह्रो भयो यो गीत उकाली चढाउला एउटै शब्दलाई हामी सँगै गीत गाएका छौँ जस्तो निबोजाचार्य दाइले सङ्गीत गर्नुभयो रमन घिमिरे दाइले गीत लेख्नुभयो आधी बाटो त्यो गीत सोलो गीत हो अरू कसैलाई बनाइदिए गीत तर हामीले हामीले लिएर रिक्वेस्ट गरेर रेकर्ड गरेर डुएट बनाएको गीत र यसरी जाँदाखेरि हरेक गीतहरू नै प्रायः हामी एउटै शब्द केटा र केटीको शब्द नभए पनि त्यसलाई हामी डुएट बनाएर गाउने गरेको छौँ त्यो चाहिँ दर्शकहरूले पनि तपाईँहरू दुईजनालाई स्टेजमा पनि सँगै खोज्नुहुन्छ धेरैले त्यसको पछाडि चाहिँ के होला उहाँहरूले तपाईँहरू दुवैजनालाई अत्यन्तै रुचाउनु भएको छ अब म यस्तो हो त्यसको चाहिँ कस्तो भने मनिलाई एकदम राम्रो गाउने होइन एकदम राम्रो गाउने उसको आवाज एकदम मिठो सबैले मन पराउने फिल्ममा पनि धेरै गायो अनि म पनि डुएट गाएर उसँगै गाउनु पाउँछु कि भन्ने एउटा इच्छा
उसँग डुएट गाएपछि कमसेकम मैले पनि पर्फर्म गर्नु पाउँछु कि भन्ने एउटा लोभ इच्छा होइन त्यसले गर्दा हरेक गीतहरूलाई डुएट बनाउन त उसले गाएपछि उसलाई मन पराएपछि मलाई पनि मन पराउँछ उसलाई सुनेपछि मलाई पनि सुन्छ भन्ने एउटा त्यो मेरो एकअर्कालाई अगाडि बढ्नलाई तपाईँहरू दुवैजनाको एकअर्काको साथले नै तपाईँहरू यहाँसम्म हुनुहुन्छ। तपाईँहरू दुवैजना एकदमै राम्रो गाउने मान्छे र तपाईँहरू दुईजना अब तपाईँले त जहिले पनि म्यामले नै राम्रो गाउनुहुन्छ भनेर भन्नुभएको छ। म्यामलाई चाहिँ तपाईँ आफै राम्रो गाउनुहुन्छ जस्तो लाग्छ कि सरले तपाईँ होइन उसको गीत गाउने मात्रै सबै राम्रो छ क्या सबै खाना पकाउनुदेखि लिएर हाइटदेखि लिएर साइजदेखि लिएर सबै राम्रो छ अनि एकदम मायालु छ एकदम अन्डरस्ट्यान्डिङ छ र त्यसले गर्दा नि म पनि खुसी छु। त्यो भएर पनि तपाईँहरूको यात्रा अहिलेसम्म पनि स्टिल तपाईँहरू एकदमै त्यो एक भर्खर भेट भएको कपाल जस्तो होइन अहिलेसम्म पनि एकदमै त्यो देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि पनि। आई थिङ्क मलाई लाग्छ भित्र पनि त्यस्तै छ होला। हामी टेलिभिजनमा जस्तो छौँ घरमा पनि त्यस्तै हुन्छ। छोराछोरीले टुक्क त परि नै हाल्छ। छोराछोरीहरूले जिस्काउँछ हामीलाई मेरो साथीहरूले पनि जिस्काउँछ होइन त्यो तर हामी जहिले पनि यस्तै हुन्छौँ। अब दुवैजनाले स्टेजमा गाइराख्दा सँगै गाइराख्दा कतिले एकदमै धेरै म्यामलाई मन पराउने हुन्छ होइन या एकदम धेरै फलो गर्ने टाइपको कुराहरू पनि आउँछ होला। कतिले एकदम सरलाई मलाई चाहिँ उहाँ नै उदयजी नै एकदमै मनपर्छ भन्ने खालका कुराहरू पनि आउँछन् होला। सो यो कुराले कहिलेकाहीँ तनाव गराउँछ कि गराउँदैन? तनाव भन्दा पनि अहिले चाहिँ के लाग्छ भने उसलाई भने मलाई नै मन पराउँछ जस्तो लाग्दैछ क्या। त्यो चाहिँ पक्का हो किनभने केटीहरूलाई भन्दाखेरि प्राय केटाहरूलाई नै प्रायले मन पराउँछ सरको धेरै फ्यान हो। फेरि यस्तो उसको साथ लागेर मैले फाइदा लुटिरहेको छु जस मलाई खुसी लाग्छ किनभने उहाँलाई मन पराउनु भनेको नै मलाई मन पराउनु हो नि होइन। उहाँको सफलता नै मेरो सफलता हो। त्यो हिसाबले सुरुमा चाहिँ कता कता हुन्थ्यो तर अब चाहिँ किन हाम्रो त पेसाइ हो भएपछि त अब यो कुरालाई त हामीले गर्नु हुँदैन जेलस गरेर त भएन नि होइन। म चाहिँ त्यस्तो दुवैसँगै एउटै फिल्डमा हुनुहुन्छ दुवैजनाले गाउनुहुन्छ त्यो पनि प्राय सबै गीतहरू सँगै गाउनुहुन्छ। सो यहाँबाट पनि अब कहिलेकाहीँ स्वाभाविक रूपमा मान्छेहरू बिचमा झैझगडा हुनु श्रीमान श्रीमतीमा हुनु स्वाभाविक हो तर सोच्ने लेभल चाहिँ कतिको फराकिलो हुन जरुरी रहेछ एकअर्का बिचमा? एकदमै जरुरी छ। दुईजनामा कस्तो श्रीमान श्रीमतीको स्थिरता भनौँ न एउटा रिलेसन मेन्टेनको लागि चाहिँ दुईजनामा अन्डरस्ट्यान्डिङ एकदम जरुरी छ र विश्वास। अर्को कुरा एकअर्का माया त हुनैपर्छ माया नभए हुँदैन। म्यामले कसरी बुझ्नु भएको छ? मैले पनि त्यही हिसाबले बुझेको छु किनभने अब म उहाँलाई बुझ्छु अब उहाँसँग कोही बोल्यो भन्दा म रिसाएर त भएन नि त्यो रिसाउनु भनेको त्यो त मेरो मूर्खता हो नि हो किन भन्छ। अनि म चाहिँ त्यही सोच्छु अब उहाँलाई मन पराउनेले अब आएर म तपाईँलाई कस्तो मनपर्छ तपाईँले गीत गाएको मनपर्छ भन्दाखेरि मलाई त्यसमा खुसी लाग्छ किनभने जे होस् अब मेरो श्रीमानलाई पनि रहेछ धेरैले मन पराउँदो रहेछन् भन्ने लाग्छ मलाई चाहिँ त्यो भएकोले गर्दा पनि एकअर्का एउटालाई धेरै माया गर्ने त्यो माया मेरो लागि पनि हो भन्ने लाग्यो। अनि त्यस्तो त्यो विषय लिएर मैले कहिले पनि उहाँसँग त्यस्तो उयो गरिनँ क्या त्यस्तो जेलस फिल मलाई कहिले पनि भएन। सो त्यो भएर पनि तपाईँहरूको यो देखिन्छ पनि किनभने सोच्ने लेभल हाई भयो भने त्यसले त मान्छेको सम्बन्धलाई पनि अगाडि बढाउन सजिलो हुन्छ। एकअर्कालाई जेलस गर्नुभयो भने त सोच्नै त हो नि मान्छेको होइन सबभन्दा ठुलो कुरा भनेको सोच्ने हो। एकअर्कामा जेलस एउटा विश्वास छैन अन्डरस्ट्यान्डिङ छैन माया छैन प्रेम छैन भने त अगाडि बढ्नु गाह्रो हुन्छ। र अर्को कुरा अब दुईजनामा हामी जे छौँ त्यही हुनु पर्यो क्या। मेरो मनमा अर्कै छ उसको मनमा अर्कै छ र दुईजना देखाउने रियालिटी हुनु पर्यो एकदम। माया देखावटी माया भयो भने चाहिँ लास्टिङ हुँदैन क्या लामो समयसम्म दीर्घायु हुन सक्दैन होइन सम्बन्ध। हस् यहाँहरूसँग म एकैछिन पछाडि जोडिन्छु यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ। झङ्कार लाइभ सोमा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ झङ्कार लाइभ सो। सकिएन छोरी छिटो गर न पाहुनाहरू आइसक्नु भयो। हा मामु एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि होइन त दिजु? हो नि हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन् खाना बनाउन सक्छन् कि सक्दैनन्? यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन
माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। सकिएन छोरी, छिटो गर न, पाहुनाहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के? छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो। यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्। यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्। त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता। मुक्तिनाथ विकास बैंक। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। यो छोटो कमर्सियल ब्रेक पछाडि फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ शोमा। मुक्तिनाथ विकास बैंक र प्रीति व्हाइट नुडल्सलाई हामीले प्रस्तुत गरेका थियौँ र सँगसँगै यहाँहरू दुवैजनालाई फेरि स्वागत गर्न चाहन्छु कार्यक्रममा। र अब अहिले तत्कालै म्युजिक नेपाल र रेडियो नेपाल बीच एउटा विवाद पनि भइराखेको छ। सरले कतिको निहाल्नु भएको छ त्यो कुरालाई, विभिन्न खालका कुराहरू आइराखेका छन्। एउटा सर्जकको नाताले तपाईँले त्यो कुरालाई कसरी निहाल्नु भएको छ?
अब यस्तो यो ढिलो छिटो भयो भने यो यथार्थता बाहिर निक्लिनै हाल्छ कसले चाहिँ लुटेको कसले बेचेको यो त बाहिर आउनै पर्छ यो त अवश्य आउनै पर्छ यो र यो जरुरी पनि छ किनभने कलाकारहरूलाई मारेर कसैले पनि पेटमा लात हानेर अगाडि बढ्नु सक्दैन र कि त उसको पारिश्रमिक दिनु पर्यो या त सिस्टममा चल्नु पर्यो या त लिगली जानु पर्यो यो कुराहरू त अगाडि आउँछै आउँछ हजुर त्यति मात्रै हो त्यो बाहेक तपाईको गुनासो केही छ अरू गुनासो त धेरै छ नि गुनासो त धेरै छ गुनासो जस्तो अब हाम्रो बोलिरहेछौँ हामी बोलिरहेछौँ अगाडि बढिरहेछौँ टाइम लाग्छ अलिकति पुरै सिस्टममा जाँदैछौँ हामी अवश्य यो सफल हुने छाटकाट एकदमै नजिक देखिरहेछौँ हामीले छिट्टै नै हुन्छ होला सायद यो भनेपछि अब अहिले त अब तपाईको आफ्नै स्कुल पनि छ हैन त्यहाँ विभिन्न खालको स्टुडेन्टहरूलाई तपाईहरुले क्लास पनि गराइराख्नु भएको छ सो कस्ता कस्ता खालका स्टुडेन्टहरू त्यहाँ तपाईसँग हुनुहुन्छ अहिले चाहिँ एनी काइन्ड अफ स्टुडेन्ट एक्सेप्ट गर्छौँ हामी स्पेशली मैले गराउने इस्टर्न वेस्टर्न र गायकलाई पनि अझै राम्रो गायक बनाउने राम्रो बाहिरबाट सिकेर आउनेहरू पनि म कहाँ आएर सिकिरहेछ र मैले गराउने भनेको मैले जति जानेको छु जति अझै पनि म सिक्दैछु पढ्दैछु त्यसलाई युटिलाइज गर्छु म स्टुडेन्टहरूसँग त्यही हो म्यामले पनि क्लास गराउनुहुन्छ कि सरले मात्रै गराउनुहुन्छ त्यहाँ मै क्लास गर्न जाउँ भनेर सोचिरहेको छु होइन त्यहाँ स्टुडेन्टहरूलाई चाहिँ म त गराउनु न सरले मात्रै गराउँदै आइराख्नु भएको छ म चाहिँ यो कुरामा चाहिँ अलिकति पछाडि नै छु मलाई यो भनिहाल्नु न तपाईँ साँच्चै गाउनको लागि हो त्यो भएर एक्सर्साइज गर्नु यो रियाज गर्नु एकदम गाह्रो लाग्छ अनि मैले उहाँलाई चाहिँ भनेको छु अब गर्मी चढेपछि चाहिँ अलिकति अब गरम भएपछि यति अब तपाईँ रियाज धेरै वर्ष भइसक्यो गर्मी चढेपछि आउँछु भनेको क्लास गर्छु भनेको सिक्छु भनेको धेरै वर्ष भइसक्यो तर त्यो गर्नु अनिवार्य मेरो स्कुल मैले स्कुल नखोल्दा पनि गर्नुपर्ने भइरहेको छ त्यो मलाई पनि फिल भएको कुरा किनभने अब त्यो अब जति एज हुँदै गयो आफ्नो त्यो कन्टिन्युटी दिनको लागि त रियाज त गर्नु जरुरी नै हुन्छ उहाँ चाहिँ अब कन्टिन्यू गर्नुहुन्छ रियाज होइन घरमा हुँदा पनि जोस मनिलालाई बिहा गरेर मैले धेरै कुरा सिकेँ कि जस्तै कन्टिन्यू एकदम गर्नुहुन्छ उहाँले उसको दाँजोमा आउनु लागि मैले के गरिनँ म्युजिक पढेँ रियाज गरेँ गीत लेख्नु सिकेँ सङ्गीत गर्नु सिकेँ उसँग दाँजोमा काँधमा काँध मिलाएर मिठो गाउनु सिकेँ त्यसको लागि त मैले प्रयास गर्नु पर्यो प्र्याक्टिस गर्नु पर्यो एक हिसाबले तपाईँको टिचर जस्तै पनि टिचरै हो हजुर अब तपाईँ रियाज पनि गर्नुहुन्न भन्नुभयो तर यति मिठो गाउनुहुन्छ होइन रियाजै नगरिकन पनि यस्तो कसरी सम्भव हुँदो रहेछ मैले यही कुरा गरेको उसलाई चाहिँ अब मिठो गाउँछ नि त अहिले सक्छ गाउनु सक्छ पछि गएर के हुन्छ भने ब्रिदिङ कम हुन्छ गाउनु गाह्रो हुन्छ स्वर हल्लिन्छ थ्रिलिङ हुन्छ अनि त्यसले गर्दाखेरि पुग्दैन नोट पुग्दैन त्यसको लागि हामीले जुन टाइममा रियाज गरेको छौँ त्यसले चाहिँ मेन्टेन गर्ने हो र त्यो हामीले त्यो टाइममा हल्लिने स्वर हल्लिने टाइममा स्वर कम्पन नोट नलाग्ने टाइममा अलिकति मात्रै त्यसलाई प्र्याक्टिस गऱ्यो भने फेरि त्यो मेन्टेन हुन्छ त्यो फर्ममा आउँछ त्यसले गर्दा त्यो हामीलाई रियाज भनेको चाहिँ त्यो हो हामीले जुन दिन गाउन सक्दैनौँ त्यसलाई त्यति बेलासम्मलाई हामीलाई मेन्टेन गर्ने हो भनेपछि रियाज गर्न जरुरी छ भन्ने खालको कुरा चाहिँ आयो जरुरी छ अर्को कुरा ज्ञान पनि त हो नि त एकदमै आफूलाई ज्ञान हुन्छ त्यो सँगसँगै हामी लेक्चर सुन्छौँ पढ्छौँ त्यसले गर्दा धेरै कुराहरू हामीलाई याद हुँदै जान्छ हैन हजुर अब यति राम्रो मिठो गीत गाउनुहुन्छ भनेको भन्ने गरे कतिचोटि हैन अब तपाईहरुलाई धेरैलाई थाहा पनि छ अब यति राम्रो सिङ्गरहरू यहाँ दुईजनालाई लिइसकेपछि एउटा कुनै गीत सुनिएन भने मलाई दर्शकले गाली गर्नुहुन्छ होला सरलाई अलिकति गाह्रो छ भन्दै त हुनुहुन्थ्यो चिसो लागेको चिसो मात्र होइन मलाई घाँटी यो टन्सिल पनि होला जस्तो भइरहेको छ अनि त्यसले गर्दाखेरि आजको दिन पनि एकदमै चिसो भएकोले गर्दाखेरि क्यान्सल पनि गरौँ कि जस्तो लागिरहेको थियो तर कस्तो हो भने इन्टरभ्यू लाइभ भएकोले गर्दा चाहिँ लाइभ किनभने हामी रेकर्डेड भए त भोलि गर्दा हुन्थ्यो तर यो लाइभमा जाने हुनाले मैले क्यान्सल गर्न सकिनँ घाँटी पनि एकदम दुखिरहेको छ म ढिलो आज धेरै ढिलो पनि उठेँ त्यसले गर्दाखेरि ठिक छ म्यामले मात्रै गाइदिनु भयो भने पनि पुग्छ ए प्लिज वाउ कस्तो राम्रो तर स्वर चाहिँ मिठो आउँदैन होला त्यही माथि मनिलाको छेउमा होइन हजुर
उकाली चढाउला ओह्राली चढाउला वाउ कस्तो राम्रो मेरो अल टाइम फेभरेट गीत यो गीत चाहिँ युट्युबमा भनौँ न म्याक्सिमम कभर सङ गरेको गीत रहेछ हजुर मैले खोज्दैछु 28-29 वटा त भेटिसकेको कभर सङ अनि त्यसको पनि पैसा पाउनुपर्छ क्या मैले त्यो पाएको छुइनँ क्या त्यो खोजी हुँदैछ त्यो पनि भनेपछि यो पनि यसको पनि खोज कार्य जारी नै रहेको छ ओके नाइस मैले भने धेरै छ मेरो भित्र त्यो प्रस्फुटन निक्लिनु त्यसको लागि कुनै एउटा अर्को छुट्टै एपिसोड राख्नु पर्ला जस्तो लाग्यो मलाई हो त्यही त भने ल सुनौ अनि त्यो गीत जोस अहिलेको यङ जेनेरेसनले पनि कभर सङ गाउनु मन पराउनु भनेको त जोस मैले मेरो टाइमको लागि मात्र होइन अहिलेको टाइमको लागि पनि गीत बनाएको रहेछु भन्ने मलाई फिल भइरहेको छ र यही गीत गाउँछु मेरो बुढीसँग है उकाली चढौला ओह्राली झरौला सात भन्जङ भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने ज्यानै दिदेऊला उकाली चढौला ओह्राली झरौला सात भन्जङ भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने ज्यानै दिदेऊला तिम्रै लागि हो भने ज्यानै दिदेऊला तिम्रै लागि हो भने बाँचिदिउँला थ्याङ्क यू एकदमै राम्रो थ्याङ्क यू सो मच यहाँले यति मेरो तपाईँलाई एकदम प्रब्लम हुँदाखेरि पनि मेरो यो जुन किसिमको मैले आग्रह गरेको थिएँ त्यसलाई तपाईँहरूले मानिदिनु भयो र यहाँ यति बेला हामी एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ त्यस पछाडि फेरि यहाँहरूसँग जोडिन्छौँ हामी झङ्कार लाइभ सोमा एउटा गीत राख्छौँ त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ तपाईँ हामीसँगै रहनुहोला अलराइट यो ब्युटिफुल म्युजिक भिडियो पछाडि फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा र सँगसँगै यहाँहरू दुवैजनालाई फेरि स्वागत गर्न चाहन्छु यहाँको छोरीले गाउनु भएको गीत थियो यो होइन अत्यन्तै ब्युटिफुल कस्तो लाग्यो यहाँहरूको प्रोग्राममा छोरीको एउटा म्युजिक भिडियो राख्दाखेरि चाहिँ मलाई त राम्रो लाग्यो रमाइलो लाग्छ मलाई चाहिँ यो गीत बज्दाखेरि यो खासमा यो गीत एउटा याद आयो यो गीत श्रेयाको लागि बनाएको होइन मैले अरू अर्को कसैको लागि बनाइदिएको थिएँ तर केही कारणले गर्दा उहाँले रेकर्ड गर्नु पाएन अथवा गर्नु भएन त्यसपछि त्यतिकै गीत त्यतिकै बसिरह्यो पेन्डिङमा बसिरह्यो र मैले श्रेयालाई दिएर श्रेयाले रेकर्ड गरेको यो भनेपछि आज फाइनली हामीले फेरि पनि हेर्ने अवसर पनि जुट्यो होइन त्यस्तो एकदम सङ्गीतमय माहौल छ तपाईँको पारिवारिक माहौल पनि तपाईँको छोरा पनि सङ्गीतसँगै रिलेटेड हुनुहुन्छ छोरी पनि होइन र 4 जना घरमा भनौँ न अर्को कान्छी छोरी पनि अलिअलि गाउँछ भन्नुभएको छ भनेपछि एकदम सङ्गीतमय वातावरण हुँदा तपाईँहरू अब रेस्टुरेन्टमा प्रोग्राममा जहाँसुकै जाँदा पनि सङ्गीत हुँदाखेरि चाहिँ कस्तो खालको आभास हुँदो रहेछ म्यामबाट सुनौ न सङ्गीत भन्दाखेरि अब घरमा चाहिँ अब प्रायः उहाँले कम्पोजिसन गर्दाखेरि मात्रै हो मतलब साङ्गीतिक माहौल हुने चाहिँ होइन कम्पोजिसन गर्दाखेरि चाहिँ उहाँले आफू गर्नुहुन्छ अनि सुनाउनुहुन्छ हामीलाई मलाई छोरीलाई छोरालाई सुनाउनुहुन्छ यो गीत बनाएको छु कस्तो छ के छ भन त भन्नु अनि उहाँले सुनाएपछि चाहिँ हामीले चाहिँ भन्छौँ मलाई कहाँ ठिक उयो रहेछ यहाँ यसो गरौँ भन्छु अनि छोराछोरीले पनि भन्नुहुन्छ अरू बेला चाहिँ हाम्रो प्रायः के हुन्छ भनेदेखि अब श्रेया पनि प्रोग्राममा हिँडिरहेको हुन्छ हामी पनि हिँडिरहेको हुन्छौँ त्यो हुँदाखेरि चाहिँ अब प्रोग्रामतिर अब के बेला कस्तो केहरू इन्सिडेन्ट्सहरू भएको हुन्छ त्योहरू चाहिँ मतलब एकअर्कामा घरमा सेयर गर्दाखेरि चाहिँ त्योहरू चाहिँ मजा आउँछ प्रायः स्याटरडे हामी भेटिन्छौँ लन्च चाहिँ सँगै गर्ने गर्छौँ प्रायः अब सबै छोरी पनि बिजी आफ्नै बिजनेस आफ्नै तालमा प्रोग्रामहरू हिँडिरहेको हुन्छ उसको आफ्नो कन्सल्टेन्सी छ र छोरा आफ्नै म्युजिक स्टुडियो छ र स्कुलमा ब्रिटिस स्कुलमा पनि उसले पढाउँछ त्यसले गर्दाखेरि अब म आफ्नै स्कुलमा बिजी हुन्छु ऊ भने घरमा मात्रै हो अनि खानासाना पकाउने रमाइलो गर्ने टिभी हेर्ने अनि त्यही हो अब कहिलेकाहीँ यसरी इन्टरभ्यू हुँदाखेरि म लगेर जान्छु र कार्यक्रम हुँदाखेरि लगेर जान्छु खाना खानु जाँदाखेरि बाहिर जाँदाखेरि लगेर जान्छु प्रायः सँगै हुन्छु अनि जोस् एउटा कोअर्डिनेसन चाहिँ छ हाम्रो मतलब फ्यामिली भनौँ न र कुनै दिन हामी बसेर
सबैजना भएको बेलामा चाहिँ त्यो मिठो मिठो कुराहरूदेखि लिएर म्युजिकको कुराहरूदेखि र सेयर गर्ने कुराहरू हाँस्ने रमाइलो गर्ने त्यो कुराहरू गर्छौँ पारिवारिक माहौल पनि एकदम त्यो म्युजिकको कुराहरूदेखि लिएर सबै कुराहरू सेयर गर्न पनि मिल्यो र फेरि विचार पनि मिल्ने भयो होइन सबै एकै ठाउँमा भएको भएर पनि कोही कता नभएर पनि अझै छुट्टै माहौल हुन्छ होला पक्कै पनि होइन अब अहिले कतिको हेर्नु भएको छ म्युजिक बजारलाई कस्तो छ अहिलेको म्युजिक बजार कसरी निहाल्नु भएको छ अब नयाँ पुस्ताहरू आइराख्नु भएको छ दिनानुदिन धेरै म्युजिक भिडियोहरू बजारमा आइराखेका छन् आइरहेछ अलि प्याटर्न भइरहेछ यो मतलब एउटै टाइपको पुरानो फोक गीतहरूलाई लिएर त्यसलाई नै टकटक जोडजाड पारेर बनाउने यो प्याटर्न आइरहेछ यो अलिक लामो भयो कि जस्तो लाग्छ यो प्याटर्न चाहिँ होइन हुन त फिल्ममा सुट हुन्छ डान्सको लागि तर यसले नै ओभरल्याप गऱ्यो भने चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ बिस्तारै बिस्तारै चेन्ज हुँदै समयअनुसारले जान्छ यो पनि यो टाइपको म्युजिक पनि कुनै न कुनै दिन वाक्कै हुनसक्छ अथवा अर्कोले छोप्नु सक्छ जस्तो पहिला रक पपहरू चल्थ्यो पछि पपहरू चल्न थाल्यो त्यसपछि दोरी चल्न थाल्यो त्यसपछि आधुनिक चल्न थाल्यो त्योभन्दा सुरुमा आधुनिक मात्रै थियो त्यसपछि आधुनिक चल्न थाल्यो त्यो बिचमा के आयो बिचमा इङ्ग्लिस गीतहरू पनि धेरै नै चल्न थाल्यो इङ्ग्लिस प्याटर्नको भनौँ न लिएर त्यसपछि अब अहिले आएर यो फोक बेस गरेर प्रायः फिल्मी गीतहरू बनिरहेछ ओभरल्याप गरिरहेछ भनौँ न यो पनि अब केही समयको लागि होला त्यसपछि अरू कुनै नयाँ आउँछ होला अब एकदमै अहिले त कमर्सियल हिसाबका गीतहरू धेरै आइराखेका छन् केही समय एकदमै चर्चा पाउने गीतहरू र केही समयपछि यो गीत थियो र भन्ने खालको कुराहरू पनि छ अब तपाईँहरूले धेरै वर्ष पहिलाबाट गाएका यहाँका गीतहरूको आयु एकदमै लामो छ तर पछिल्ला समयमा आएका केही गीतहरूको आयु चाहिँ धेरै गीतहरूको भनौँ न कति धेरै चर्चा पाउने तर केही समय पछाडि कहाँ थियो के थियो कसले गाउनु भएको थियो भन्ने कुरा नै थाहा नहुने खालको जमात एकदम धेरै देखिन्छ सो यी कुराहरूलाई कसरी निहाल्नु भएको छ मैले भन्न खोजेको कुरा चाहिँ गीतको आयु अलिकति छोटो भएको जस्तो लाग्छ कारण के होला सबै गीतको भन्नु मिल्दैन कति गीतहरू कम्पोजिसनहरू भइरहेको हुन्छ रेकर्ड भइरहेको हुन्छ त्यो जहिले सुन्दा पनि हिटमा सुपर डुपर हिट नभए पनि जहिले सुन्दा मिठो लाग्ने गीतहरू भइरहेको छ नि तर अब यो समयको फल हो यो अब समयको माग हो र विशेष अहिलेको फिल्मी सङ्गीत त्यो भइरहेछ नि त होइन फिल्मी सङ्गीत त त्यतिकै एउटा फिल्म रिलिज भएर सकेपछि त्यतिकै त्यो फिल्मको गीतहरू हराएर जान्छ त्यसमाथि पनि अलिकति अब सस्तो गीतहरू त झन् एकछिनको लागि मात्रै हो होइन केही क्षणको लागि केही दिन केही महिना केही समयको लागि मात्रै हो अब यसलाई पनि नराम्रो भन्नु मिल्दैन यसले पनि कमाइरहेछ व्यवसाय गरिरहेछ भनेपछि त केही न केही त आइरहेछ नि केही न केही त पक्कै पनि छ अब राम्रा पक्ष नराम्रा पक्ष त दुवै हुन्छ हरेक चिजमा होइन जहाँ सकारात्मक पक्षहरू हुन्छन् त्यहाँ नकारात्मक पक्षहरू त पक्कै पनि हुन्छन् अब यहाँहरूले भने जस्तै यसो अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ पक्कै पनि दिनुपर्छ अब कुनै पनि गीत अब सस्तो गीत भए पनि अथवा चल्ने गीत भए पनि अहिलेको सिस्टम के छ भने भ्युअर्समा हैन लाखौं करोडौं भ्युअर्स भएपछि त गीतको श्रोताले दर्शकले मन पराएर हेरेको होला नि हैन भ्युअर्सबाट भनेपछि त पहिला पो थाहा हुँदैन रेडियो नेपालको गीत बस्थ्यो कोले मन पराउँथ्यो कोले मन पराउँदैन थाहा हुन्थेन अहिले त साक्षात आफूले पनि हेर्न सकिन्छ ल कति जनाले मन पराए मेरो गीत 500 जनाले मन पराए के 5 लाखले मन पराए त्यो त अब मन पराएरै त्यो भ्यू गरेको हो नि त हैन लाइक पनि गरिन्छ त्यसले गर्दाखेरि त्यो गीतलाई पनि नराम्रो भन्नु मिल्दैन केही क्षणको लागि र त्यो भ्युअर्स सकेपछि फेरि अर्को गीत आउँछ त्यस्तो पक्कै पनि हरेक चीजको टाइम हुन्छ भन्ने खालको हैन एउटा टाइममा त्यो राम्रो लाग्छ अर्को टाइममा अर्को राम्रो लाग्छ मान्छेको स्वाद पनि फरक हुन्छ नि हैन फरक टाइममा सधैँभरि एउटै चीज मन पर्दैन एउटै खालको कपडा पनि लगाउँदैन आवश्यक त्यो भएर पनि यति लामो समय यहाँहरूले बिताइराख्दाखेरि नेपाली संगीतबाट यो समग्र जति पनि तपाईहरुले दिनुभएको योगदानबाट आफूले के चीज प्राप्त गरेको जस्तो लाग्छ म्यामलाई मलाई चाहिँ के लाग्छ नि हामीले चाहिँ दर्शकहरुको श्रोताहरुको माया धेरै पाएको छौं म चाहिँ त्यसमा धेरै खुसी छु जस हामीले जस्तो सोचेको थियौं हैन अब हामी चाहिँ अब सेन्टिमेन्टल सङहरु गाउने भनेर रोमान्टिक सङ डुएट हामी युगल गाउने भनेर सोचेको थियौं त्यो नै हाम्रो जुन चाहिँ हाम्रो यो उहाँले जुन चाहिँ उहाँको सोचाइ थियो त्यो नै दर्शकहरुले मन पराइदिनु भयो त्यसको लागि चाहिँ म एकदम खुसी छु कहिले सोच्नु भएको थियो यति हाम्रो यो कपललाई यति धेरै मन पराइदिनु हुन्छ भनेर मलाई लाग्छ कसैले पनि सोचेको हुँदैन हामी कहाँ पुग्छौं भनेर जहाँसम्म लाग्छ तर हामी कति खर्चौं कति समय दिन्छौं संगीतलाई कति सिरियस लिन्छौं कति पंक्चुअल छौं कति सिन्सियर छौं र कति स्टडी छ र कति के गरेको छौं भन्ने
त्यो अनुसारले श्रोताहरूले मन पराउने हो र हामीले जसरी खट्यौँ जसरी सिन्सियर लाग्यौँ सस्तो पट्टि लागेनौँ हामी जहिले पनि केही अलिकति राम्रो दिउँ थोरै गाउँ तर राम्रो पछिसम्म नै सुन्दाखेरि पनि राम्रो लागोस् भन्ने गीतहरू नै मैले प्राय त्यसलाई नै फोकस गरेँ भनौँ न र त्यसकै अनुरूप होइन अब उदय मनिला सोताङलाई माथि उभाइदियो त्यो नै हाम्रो एउटा उपलब्धि हो एकदमै हस् यहाँहरूसँग म एकैछिन पछाडि जोडिन्छु झङ्कार लाइभ सोमा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ त्यस पछाडि हामी फेरि पनि उपस्थित भइहाल्छौँ एकैछिन हामीसँगै रहनुहोला शर्माजी चाउचाउ कुन चाउचाउ जसमा फाइदा छ कसलाई फाइदा हामीलाई कि ग्राहकलाई तपाईलाई फाइदा हुने प्रीति चाउचाउ फाइदा के छ यसमा फाइदा चौध मसलाको स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ पर्साउँदो विश्वास छ बुझ्यो प्रीति चाउचाउ फाइदा हुने चाउचाउ भोक लागेमा प्रीति खाऊ सकिएन छोरी छिटो गर न पाहुनाहरू आइसक्नु भयो हा मामु एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के छिटो आऊ हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर पक्का त पक्का तर हजुर तर किन हजुर हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि होइन त दिजु हो नि हेर्नु पर्यो नि हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन् खाना बनाउन सक्छन् कि सक्दैनन् यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन माफ गर्नुहोला हजुर हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन् आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस् त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि प्रयास परिवर्तन र सफलता मुक्तिनाथ विकास बैंक शर्माजी चाउचाउ कुन चाउचाउ जसमा फाइदा छ कसलाई फाइदा हामीलाई कि ग्राहकलाई तपाईलाई फाइदा हुने प्रीति चाउचाउ फाइदा के छ यसमा फाइदा चौध मसलाको स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ पर्साउँदो विश्वास छ बुझ्यो प्रीति चाउचाउ फाइदा हुने चाउचाउ भोक लागेमा प्रीति खाऊ सकिएन छोरी छिटो गर न पाहुनाहरू आइसक्नु भयो हा मामु एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के छिटो आऊ हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि त हजुर पक्का त पक्का तर हजुर तर किन हजुर हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि होइन त दिजु हो नि हेर्नु पर्यो नि हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन् खाना बनाउन सक्छन् कि सक्दैनन् यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन माफ गर्नुहोला हजुर हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन् आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस् त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि प्रयास परिवर्तन र सफलता मुक्तिनाथ विकास बैंक शर्माजी चाउचाउ कुन चाउचाउ जसमा फाइदा छ कसलाई फाइदा हामीलाई कि ग्राहकलाई तपाईलाई फाइदा हुने प्रीति चाउचाउ फाइदा के छ यसमा फाइदा चौध मसलाको स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ पर्साउँदो विश्वास छ बुझ्यो प्रीति चाउचाउ फाइदा हुने चाउचाउ भोक लागेमा प्रीति खाऊ अलराइट
यो छोटो कमर्सियल ब्रेक पछाडि फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा र हजुरहरूलाई फेरि एकचोटि स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? दर्शकहरूलाई अब हामीलाई जसरी माया गरेको छ भन्नुभएको छ त्यो त्यतिकै मतलब कन्टिन्यू होस् र जसरी हामीले सङ्गीतहरू गरिरहेछौँ योभन्दा हामी फाल्टो केही जान सक्दैनौँ। यस्तै खालको सङ्गीतहरू जसलाई उदय मणिलाई मन सुन्नुहुन्छ उहाँहरूको लागि हामी कन्टिन्यू गर्ने नै छौँ। त्यस्तो केही प्लानहरू छ अबको? प्लानहरू अब एल्बमको एउटा प्लान छ। त्यसमा छोरालाई एरेन्जमेन्टको लागि मैले दिन खोजिरहेको छु। उसको टाइम नभएर अलि टाइम लाग्छ होला सायद। यो वर्षमै 2टा एल्बम जति आउँछ होला सायद। त्यस्तो अरू एल्बम बाहेक अरू कुनै गीतहरू टुर छ, टुर गर्दैछौँ र रेस्टुरेन्टमै अब कार्यरत छौँ। हामी सञ्चालन गरिरहेछौँ मिलेर। त्यही हो। म्याम के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई? अब यो उहाँले भन्नुभयो नि एल्बमको कुरा होइन, त्यसमा मैले चाहिँ उहाँलाई मेरो लागि चाहिँ मिठो मिठो गीत बनाइदिनु भन्ने उहाँले बनाइ पनि दिनुभएको छ मलाई। चाँडै नै आउँदैछ बजारमा। एकदम त्यो मिठो मिठो गीत बनाइदिनु भएको छ। अब हामीले दिन सक्ने गीतै हो। अनि हजुरहरूलाई हामी अझै जतिसम्म गाउनु सक्छौँ निरन्तरता दिनेछौँ। मिठो मिठो गीतहरू सुनाउनेछौँ। हामीलाई यसरी माया गरिदिनु होला। त्यही नै हो। हस्, यहाँहरू दुवैजनाले आफ्नो अमूल्य समय खर्चिएर हामीलाई दिनुभयो भन्नु पर्यो। यो चिसोमा एकदमै म त आइदिनु हुन्न कि भन्ने कुरामा एकदमै मलाई टेन्सन भइरहेको थियो, तर फाइनल्ली आइदिनु भयो। थ्याङ्क यू सो मच। तर फेरि यहाँलाई इन्भाइट गर्ने बेलामा चिसो थिएन है। यस्तो चिसो भएको भए चाहिँ मैले दुःख दिनेवाला थिइनँ, तर पनि यस्तो व्यस्त समयको बावजुद पनि आइदिनु भयो यहाँलाई। फेरि यो कार्यक्रम रिपिट हुन्छ हैन? एकदमै बेलुकी 10:30 बजे रिपिट हुन्छ, हेर्नु होला। र यहाँहरूलाई अझै उत्तर प्रगतिको कामना भन्नु पर्यो क्यारे है। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। मुक्तिनाथ विकास ब्याङ्कसँगको सहकार्य बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रम झङ्कार लाइभ सोको यो श्रृङ्खला अहिलेलाई सकिन लागेको छ। हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। कार्यक्रम पुनः प्रसारण हेर्न नछुटाउनु होला बेलुकी 10:30 बजेदेखि 11:30 बजेसम्म, र आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र युट्युबमा पनि आउँछ झङ्कार भनेर हाम्रो युट्युब च्यानल रहेको छ, त्यसलाई पनि सब्सक्राइब गर्नु होला र त्यहाँ आइसकेपछि पनि हेरिदिनु होला। र झङ्कार लाइभ सोको फेसबुक पेजलाई लाइक गरेर तपाईँको प्रतिक्रिया दिनु होला। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला। सबैजनालाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, न्यानो रहनुहोस्। जय गीत जय सङ्गीत। गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी सङ्गीतकर्मीको चाहन्छ सधैँ विन्ध्यवासिनी सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित